ए दिदी ठिक आउनु भएछ। म बाहिर निस्किन आँटेको थिएँ। आज आमालाई तपाईँ खुवाइदिनु है। मेरो उता सैनिकको फर्म खुल्या रहेछ क्या, अनि म बिहानै निस्किनु पर्ने भयो क्या। आमा जान्छु है। ल हस् दिदी हस्। लाउनुहोस् र पछाडि गर्नुहोस्। ल भयो, यता हेर्नुहोस्। ल तपाईँ त्यहाँ जाने है। माथि तल माथि तल माथि तल माथि तल माथि तल माथि अप डाउन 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 तल माथि तल माथि तल माथि तल माथि
बेलुका बिहानै कति टिभी अझिनेर बसिरहेको, पढ्नु लेख्नु पर्दैन तँलाई? बढी बहाना नबना, एकछिन हेर्छु क्या, एकछिन ल्याउनु न। खुर्को पढ्नु जा त। अझ नटेरेको पढिराखेको, रातको 11 बजिसक्यो, सुत अब। एकछिनमा खाएर सुत्छु म, जानुहोस् तपाईँ। समय मिलाएर पढ्नु पऱ्यो नि छोरा, शरीरलाई धेरै शास्ति दिनुहुन्न, बिरामी परिन्छ। पढ्दा पनि सुख छैन, नपढ्दा पनि सुख छैन, जानुहोस् तपाईँ, एकछिनमा खाएर सुत्छु म। ओहो साथी, ल बधाई छ साथी। बधाई छ तिमीलाई, ल बधाई छ तिमीलाई। हरेक प्रतिस्पर्धामा प्रथम हुन्थ्यौ, अहिले नि भएछौ, के कारण साथी, हामीलाई नि भन न। खासै त केही पनि होइन, मलाई अलि तन्दुरुस्त हुनु मनपर्छ। अब म निस्किन्छु है, बिस्तारै भेटौँ। केही कुरा त छ हामीसँग लुकाइरहेछ। त्यही त, मलाई पनि त्यस्तै लागिरहेछ। भाइ उठ, कसरी हुनुहुन्छ? जान हेरेछस् आफ्नो, बुङ्गुर जस्तो भइसकिस्, छिटो उठ। हिँड्न छिटो, कसरत गर्न चाहिँ जहिले पछाडि, खान चाहिँ जहिले अगाडि, तँलाई आलु हेर्नु आमा के भन्छ, कति जिस्काइरहे भाइलाई। अनि तेरो भर्तीको के कुरा भइरहेछ? राम्रो तयारी गरिरहेछु आमा, मेहनत पनि उत्तिकै छ। नाम त निकाल्नु पर्यो, अब तेरो बुवाको पेन्सनले कति धान्छ र, अब सबै घरबार हेर्ने तै होस्। कसरतमा त निकै खटेको छ नि साथी। अँ यार, अलि मेहनतै गरिरहेको छु अहिले, सेनामा भर्ती हुनलाई। अँ सेनामा भर्ती हुन पनि यति साह्रो लाला त है? नेपाली सेनामा भर्ती भएर देश र जनताको रक्षा गर्न चाहन्छु साथी। सेनामा भर्ती हुनु नै एउटा गौरवको कुरा हो, टोल छिमेकमा पनि कत्रो नाम हुन्छ। आमा
पहिला यो खानु। के भयो? हजुरको छोरा सैनिक अधिकृत भएमा। ओ! छोरा! बाउको इज्जत चाहेछस्। के भयो? ला तँ पनि खा। को? तेरो दाइ आर्मी अफिसर भयो। हो! अर्को नि। केही महिना त हो नि आमा, देशको लागि जाँदैछु, माइहाल्छु, ख्याल राख्नु होला। आमाको ख्याल गरे रमेश। सैनिक अधिकृत भए नि आमा, म सैनिक अधिकृत भए नि आमा।
बाबु तिमी बाबु